है त्यो बेलाको कन्टेक्स्टमा एक किसिमले लेख्यो। अनि इजरायलीहरूले त्यो बेला परमेश्वरलाई दिनुपर्ने दशांश लुटिरहेका रहेछ, अर्थात् नदिएर उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरिरहेका थिए। अनि त्यो बेलामा यो मलाकी परमेश्वरको एकजना दास अगमवक्ता मार्फत परमेश्वर यो वचन बोल्नुभयो, विशेष गरी त्यो बेलाका इजरायलीहरूको लागि। तर यो त्यो बेलाका इजरायलीहरूको लागि हो भनेर मात्र हामी सीमित रहनु हुँदैन, यो वचन हाम्रो लागि पनि हो है। अनि यहाँ चाहिँ परमेश्वरले सुरुमै भन्नुहुन्छ के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ? लुट्छ र अर्थात् कति मानिसहरूले परमेश्वरलाई दिनुपर्ने दशांश, अब दशांश भनेको 10 भागको के अरे 100 भागको 10 भाग है। अनि जस्तो मेरो महिनाभरिको कमाई 100 रुपियाँ छ भने 10 रुपियाँ मैले इमान्दारीका साथ परमेश्वरलाई दिनुपर्छ है। र ओहो मेरो त 100 रुपियाँ मात्र हो नि, 1000 होइन, लाख होइन, करोड होइन भनेर मैले 10 रुपियाँ परमेश्वरलाई दिनु भएन भने मैले लुटेको ठहरिन्छ है। अर्थात् अब त्यो दशांश दिने कुरामा कतिपल्ट हामी विश्वासीहरू अन्योलमा हुन्छौँ है। अब दशांश कहाँ दिने, दशांश कसरी दिने हैन भन्ने कुरामा पनि अन्योल हुन्छ। र कतिपल्ट अहिले मान्छेहरू कति त्यो अहिले त अब यो फेसबुकको जमाना, युट्युबको जमाना छ, कहाँ कहाँको मान्छेलाई भेट्छन् र आफू जुन मण्डलीको तपाईँ हामी सदस्य हौँ आफ्नो मण्डलीलाई दशांश दिन छोडेर अरू व्यक्तिलाई दिने, अरू संस्थालाई दिने, कता वृद्धाश्रमलाई दिने, कता बालाश्रमलाई पनि दिएको देखियो। वास्तवमा त्यो चाहिँ होइन हो। हामीले बालाश्रमलाई दिनुपर्छ, वृद्धाश्रमलाई दिनुपर्छ, अर्थात् हामीलाई सहायता गर्नुपर्ने अरू विधवाहरूलाई केही भेटिदिनु, अर्थात् सहायता गर्नु अबाइबलले कुरा होइन, बाइबलले नै कुरा हो। तर परमेश्वरका जनले दशांशको रकमबाट त्यहाँ चाहिँ दिन मिल्दैन है। तपाईँ र हामी जुन मण्डलीको सदस्य छौँ, जुन मण्डलीले तपाईँ र मलाई आत्मिक भोजन दिन्छ, जुन मण्डलीमाबाट तपाईँको अरू आवश्यकताहरू, तपाईँको भनौँ न भोलि छोराछोरी भएपछि बाल अर्पण हुन्छ, भोलि छोराछोरीहरूको बिहे गर्नुपर्ने यस्ता विभिन्न विधानहरू हुन्छन्, अर्थात् बत्तिसमा दिनुपर्ने कुरा छन्, यी धेरै कुराहरू उपलब्ध हुन्छ। त्यो मण्डली तपाईँको आफ्नो मण्डली हो र तसर्थ हामीले आफ्नो मण्डलीलाई दशांश दिनु है। र कोही मान्छे हो हामी विभिन्न ठाउँमा कहिले पाहुनाको रूपमा जान्छौँ तर त्यहाँ दशांश दिइहाल्नु हुँदैन। तर हामी केही विशेष भेटी दिने इच्छा छ भने ठिक छ, तर दशांश आफूले आफ्नो मण्डलीलाई छुट्याएको चाहिँ दिनु हुँदैन है। यो कुरा बुझ्नुपर्छ हामी विश्वासीहरूले। अनि यहाँ चाहिँ इजरायलीहरूले चाहिँ अब परमेश्वरको मण्डलीलाई अर्थात् त्यो बेला त्यो मन्दिरमा दशांश दिने चलन थियो। र अब वास्तवमा हामी प्रत्येक मानिस परमेश्वरको जीवित मन्दिर हो, आमेन। र त्यो भवन चाहिँ अर्थात् मन्दिर भन्ने नि, मण्डली भन्ने नि, अथवा गिर्जाघर भन्ने नि, जे भन्ने एउटा नामले बोलाउने कुरा हो। तर जीवित मन्दिर भनेको हामी नै हौँ। र यहाँ चाहिँ सुरुमै भन्छ कि के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ। अब त्यो बेला इजरायलीहरूले भने कि परमेश्वर हामीले त केही लुटेका छैनौँ, हामीले केही ठगेका छैनौँ, के हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छैनौँ भनेर भन्दाखेरि परमेश्वरले फ्याक्ट यहाँ ती मानिसहरूको पाप देखाइदिनु भयो कि तिमीहरूले चाहिँ दशांशको भेटीमा लुट्यौ, दशांशको भेटीमा ठग्यौ, दशांशको भेटीमा बेइमानी भयो भनेर भन्यो है। अहिले अब कतिपल्ट अवस्थामा हाम्रो कामै पनि छैन, लकडाउन पनि लागेको छ, मण्डली जानै पनि पाएको छैन, अब कसरी दशांश दिने? होस् म खर्चिदिन्छु, म खाइदिन्छु भन्नु मिल्दैन। हामीले केही रकम, केही दशांश, तर फेरि हामीले केही लोन निकालेका छौँ, ऋण निकालेको चाहिँ दशांश दिनु पर्दैन। तर आफ्नो कमाईको अर्थात् कसैले दिएको गिफ्टको हामीले दशांश दिने हो है। कतिजना मान्छेले फेरि त्यो पैसाको लोभले अगुवाहरूले पनि होइन ऋण निकालेको पनि दशांश दिनुपर्छ भनेर सिकाउँदा रहेछ। वास्तवमा त्यो ऋण निकालेको त दशांश दिनु पर्दैन है। र यहाँ चाहिँ यहाँ प्रश्न दशांशको भेटीमा शराब परेर तिमीहरू श्रापित भयो किनकि तिमीहरूले मलाई लुटिरहेछौ। अब जब हामी परमेश्वरलाई लुट्छौँ हामीलाई आशिष आउने त कुरै भएन है, अर्थात् शराब पर्ने रहेछ भन्ने कुरा यही लेखेको छ। र
र सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ। चाहे मैले अगाडि उदाहरण दिएको थिएँ, महिनाको 100 कमाए पनि, महिनाको 500 कमाए पनि, अर्थात् महिनाको 1000 कमाएको पनि, अर्थात् महिनाको 10,000 कमाए पनि, अर्थात् 1 लाखै कमाए पनि हामीले चाहिँ दशांश इमानदारीका साथ परमेश्वरको हो, परमेश्वरलाई दिनुपर्छ। त्यसपछिको खर्च गर्ने अर्थात् तिरोतारो तिर्नुपर्ने कुरा पछि छ प्रियहरू। र यहाँ चाहिँ वचनले भन्छ कि सर्वशक्तिमान परमेश्वर परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु। अब यहाँ चाहिँ दशांश दियो भने प्रशस्त आशिष आउने, र दशांशमा हामी बेइमानी गर्यौँ, हामीले परमेश्वरलाई लुट्यौँ भने त्यसमा श्राप पर्ने कुरा यहाँ लेखिएको छ है। अब यो प्रत्येक व्यक्तिको लागि, तपाईँको लागि पनि यो चुनौतीको कुरा हो, मेरो लागि पनि चुनौतीको कुरा हो। कतिपल्ट हामी परमेश्वरलाई दिनुपर्ने दशांश ठिक प्रकारले दिनुपर्ने बिर्सन्छौँ है। कतिपल्ट ल तपाईँलाई उपहार भनेर दियो, दशांश दिन त बिर्स्यो, अर्थात् त्यो कता सिद्धिहाल्यो, अब के गर्ने है, त्यस्तो पनि हुन्छ। तर हामी बिर्सनु हुँदैन। तर जब हामी बिर्सिँदैनौँ, के भन्नुहुन्छ परमेश्वर, म स्वर्गका ढोका उघारेर पर्याप्त ठाउँ नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब परमेश्वरले दशांशको भेटीमा तिमीहरू मलाई जाँचेर हेर, मैले आशिष तिमीहरूलाई कति धेरै दिन्छु, मैले तिम्रो आशिषको परिवारमा वर्षा कति धेरै गर्छु भनेर यहाँ भन्नुहुन्छ। र यहाँ म तिमीहरूको अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु। अब हाम्रो अन्नबालीमा पनि परमेश्वरले आशिष दिने है। जब हामी हाम्रो अन्नबालीबाट अर्थात् दागबारीबाट अर्थात् विभिन्न कुराबाट हामी दशांश अगौटे फल प्रभुको मण्डलीमा ल्याउँछौँ, यो दशांश दिने कुरामा, यो अगौटे फल दिने कुरामा प्राय नेपालको मण्डली एकदम इमान्दार भएको म देख्छु है। धेरै ठाउँमा के अरे त्यो अगौटे फलहरू, दशांश भेटीहरू विश्वासीले सकी नसकी एकदमै परमेश्वरको भय मानेर दिएको देखिन्छ। तर कतिपय अरू ठाउँमा चाहिँ होला उनीहरूको कमाइ जमाइ धेरै छ, तर त्यस्तो इमान्दारीपूर्ण ढङ्गले दशांश दिनु त कहाँ, आराधना भेटी पनि हाल्न कतिपल्ट कन्जुसियाइ गरेको देख्छु। तर मैले त्यो हेरेको त होइन, त्यो यसो हेर्दाखेरि देखिहालिन्छ। तर हामी नेपालको मण्डलीमा दशांश दिने कुरा, अगौटे फल दिने कुरा, अर्थात् आराधनाको भेटी चाहिँ ऋण काटेर भए पनि दिन्छ है। अरूसँग आफूसँग छैन ल न ले भनेर पनि दिने कुरा हुन्छ, यो चाहिँ असल कुरा छ। तर परमेश्वरको के अरे परमेश्वरको मण्डलीलाई चाहिँ अर्थात् परमेश्वरको भवनमा वचनले भन्छ कि बिना हात नआऊ, रितो हात नआऊ, केही न केही लिएर आऊ भन्नुहुन्छ। अर्थात् परमेश्वर तपाईँ र मलाई प्रशस्त आशिष दिन चाहनुहुन्छ। आमेन। यो कुरा यहाँ छ प्रियहरू। र म के अरे सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोगबाट निको पारिदिन्छु र तिमीहरूको बारीमा भएका दागका बोटका फलहरू झर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हाम्रो बारीमा पनि परमेश्वरले आशिष दिने, अनि त्यसै गरी हाम्रो फलफुल पनि नझर्ने है। र कतिपल्ट किसानहरूले के अरे कतिपल्ट त्यो बेचेर पनि दशांश दिन्छन्, कतिपल्ट त्यो अगौटे फल ल्याएर दशांश दिन्छन्। यो असल छ, यो असल नमुना हो। र किनकि तिमीहरूको देश एक अति के अरे सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ कि किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जस्तो इजरायल भन्ने देशमा अहिले पनि त्यति राम्रो मान्ने छैन, अहिले पनि के छ त्यहाँ बालुवा धेरै, र पनि त्यहाँको अङ्गुर यत्रो हुँदो रहेछ है, यत्रो अङ्गुर। अनि त्यसपछि त्यो अर्को हुन्छ नि अनार पनि यत्रा। तपाईँ भन्नुहोस् कसरी त्यो बलौटे माटोमा, जहाँको माटो हाम्रो जस्तो नेपालमा जस्तो हुँदै होइन, कसरी त्यो आशिष आयो भन्दाखेरि इजरायलीहरू दशांश दिने कुरामा एकदमै अगाडि प्राय जस्तो। तर यहाँ चाहिँ यो खण्डमा चाहिँ यो मलाकीको पालामा चाहिँ दशांश दिने कुरा अलिकति पछि हटेका रहेछन्। तर प्राय इजरायली चाहिँ कस्ता यहुदीहरू भनेको कस्तो के अरे दशांशमा दिने है। सुप जिरा पुदिनाको त पनि दशांश दिने है। सानो भन्दा सानो कुराको पनि उनीहरू दशांश दिने भने ठुलो कुराको पनि उनीहरूलाई दशांश दिने प्राय अभ्यास हुन्थ्यो। तर कतिले चाहिँ सानो कुराको दशांश दिने, ठुलो कुराको दशांश नदिने पनि गर्थे, त्यस्ता मानिस पनि थिए। तर प्राय इजरायलीहरूले
के अरे सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरा, चाहे अन्नबाली होस्, चाहे फलफुल होस्, चाहे आफ्नो कमाइको होस्, हरेक कुराको उनीहरूले दशांश दिएको कारण उनीहरूको देशमा धेरै ठुलो ठुलो फलहरू फल्ने है। मैले भने अङ्गुर पनि यत्रो यत्रो ठुलो ठुलो हुने, अनि त्यो अरू अरू फलफुलहरू पनि त्यस्तो हुने है। त्यो हुनुको कारण के हो भने परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको, उनीहरूको अन्नबालीमा, उनीहरूको फलफुलको बारेमा है, सबै कुरामा। तिमीहरूले मेरो के अरे यहाँ भन्छ कि तब सारा जातिले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ सर्वशक्तिमान। अब हाम्रो देशमा धेरै मान्छेहरू के छ, विश्वासी छैन, अविश्वासी छ। अविश्वासी मान्छेले त दशांश त दिँदैन, अनि उनीहरूको दिइहाल्यो भने के गर्छ, सबैभन्दा सानो कुरा है दियो भने 1 पैसा 5 पैसा, अनि धेरै दियो भने 1 रुपियाँ, अनि अझै धेरै दियो भने 5 रुपियाँभन्दा बढी दिएको मैले देख्दिनँ है। अब त्यो त दशांश होइन, त्यो त सबैभन्दा सानो कुरा दिएर दिएको हो भनेर एउटा फर्मालिटी कुरा गर्छ है संसारमा अविश्वासी, अब अन्य जाति विश्वासी भन्दा बाहेक। तर अब यस्तो दिएबाट के देशमा आशिष आउँछ त? आशिष त आएन, श्राप आए जस्तै भएको छ। तसर्थ हामी विश्वासीहरूले इमानदारीको साथ दशांश दिएको कारण विश्वासीहरूको जीवनमा, विश्वासीको घर परिवारमा आशिष आएको देख्छौँ हामी है। हिजो कोठावासी विश्वासी अहिले घर 4 तले घर, 5 तले घर, 6 तले घर भएको छ। आमेन। उनीहरूले किन त्यस्तो आशिष पायो भन्दाखेरि उनीहरूले थोरै कुरामा पनि इमानदार भएर, सानो सानो कुरामा पनि परमेश्वरको भय मानेर प्रभुको नाममा दिएको कारण हिजो कति केही नजान्ने विश्वासी, हिजोको त्यो के धन सम्पत्ति श्री सम्पत्ति नभएका विश्वासी अहिले धनी भए। किन धनी भए भने उनीहरूलाई मण्डलीले ठिक ठिक प्रकारले दशांश दिनुपर्छ है भनेर सिकाए, अनि उनीहरू त्यही अनुसार चले, उनीहरूले आशिष पाए। कति विश्वासीहरू अहिले पनि दशांश दिनमा कन्जुसै गर्नेहरू के हुन्छ, उनीहरूको आशिष आएको देखिँदैन, उनीहरूको घर परिवार जस्ताको त्यस्तो है। तर हामी विश्वासीहरू जब इमानदारीको साथ यो मलाकी 3:8 10 पदमा भने जस्तै हाम्रो परिवार मात्र, हाम्रो समुदाय मात्र सुखी होइन, हाम्रो देशै आशिषित हुनेछ। आमेन। र देशैलाई पनि आशिषित हुनुको लागि हामीले ठिक ठिक प्रकारले दशांश दिनुपर्छ। र हामी मत्ती, तपाईहरुले मत्ती 23:23 मा हेर्यो भने पनि यहाँ पुरानो नयाँ करारमा पनि दशांश दिने कुराको लेखिएको छ है। मत्ती 23:23 मा यसरी लेखिएको छ कि है यो दशांश सम्बन्धी कतिले भन्छन् कि यो दशांश भन्ने कुरा त पुरानो करारको कुरा हो, नयाँ करारमा त छैन, यो दशांश दिए नै हुन्छ, नदिएर हुन्छ भन्ने सिकाउने कति विश्वासी, कति अगुवा, कति पास्टर पनि हुन्छन्। मैले भने दशांश चाहिँ पुरानो करारमा मात्र हैन, नयाँ करारमा पनि छ है। र यहाँ चाहिँ म तपाईहरुको बीचमा मलाई के रे मत्ती 23:23 पढिदिने छु। यहाँ के रे नयाँ करारमा पनि दशांश कुराहरु तपाईले देख्नुहुन्छ। यहाँ यसरी लेखिएको छ कि है मत्ती 23:23 मा धिक्कार तिमीहरूलाई शास्त्री र फरिसाउ पाखण्डीहरू, किनकि तिमीहरू बुदिन र सुब्जी र दशांश दिन्छौ, तर व्यवस्थाका गकिला विषयहरू अर्थात् न्याय, दया, विश्वास अवहेलना गर्दछौ। तिमीहरूको दशांश दिने काम गर्नुपर्ने थियो, अनि ती गकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। मैले अगाडि नै भनेको थिएँ, कतिपय शास्त्री र फरिसी जस्तो लोभी र लालची मान्छेले के गर्ने, सानो सानो कुराको चाहिँ दशांश दिने, ठुलो कुराको दशांश नदिने। तर यहाँ चाहिँ वचनले के भन्छ भने चाहे सानो कुरा होस्, चाहे ठुलो कुरा होस्, चाहे के रे कम मूल्यको कुरा होस्, चाहे बहुमूल्य कुरा होस्, सबै कुरा हामी इमानदारीपूर्ण ढंगले दशांश दिनुपर्छ। आमेन। जस्तो कि मैले 1000 रुपैयाँ कमाए हुँदा म 100 रुपैयाँ दशांश दिन्थे, केही लोभ लालच नगरिकन। तर अब मेरो 10 लाख हुँदाल्यो भने मैले दशांश नदिने भन्ने होइन, 10 लाख हुँदा पनि दिनुपर्छ। अनि अरू साथसाथै परमेश्वरको वचनबाट पनि यो वचनको गहिरो कुरा पनि उत्तिकै दशांश दिनुपर्छ। र कतिपल्ट बाइबल पढाउने कति पास्टरहरूले यसो पनि भन्छन् कि हामीले यो रुपैयाँ पैसाको मात्र दशांश होइन, हाम्रो हरेक कुराको दशांश दिन सक्यो भने राम्रो भन्छ। मलाई पनि त्यस्तै लाग्छ है। तपाईको समय होस्, समयको पनि तपाई 10% दशांश दिनुहोस् त परमेश्वरमा, तपाईलाई खुसी, तपाईलाई आनन्द हुन्छ।
तपाईँलाई रमाट हुन्छ है। अनि तपाईँले अब समयको चाहिँ पैसाको मात्र दिएर पैसाको दिनु ठिकै छ, र समयको पनि दिन सक्नुभयो भने अझ राम्रो, र अझ हाम्रो योग्यता क्षमता हाम्रो खुबीको दशांश जस्तो दिन सक्यो भने पनि अझै रमाइलो। अनि त्यसै गरी यहाँ यो दिने कुरामा यो दशांश दिने कुराहरू अरू व्यवस्था 12 अध्यायको 5 र 6 पदमा पनि छ। हामी एकछिन व्यवस्था 12 अध्यायको 5 र 6 पद पनि हेर्नेछौँ। यहाँ पनि दशांश दिने कुरा सम्बन्धी गहिरो र गहकिलो कुरा पनि छ। र व्यवस्था 12 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ कि तपाईहरुको लागि पढ्दिनेछु है। जुन ठाउँ परमप्रभु तिमीहरुका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरुका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरुले खोज्नु र त्यही ठाउँमा तिमीहरुले जाने गर्नु। त्यही नै तिमीहरुका आफ्ना होम बलि, बलिदान, दशांश, विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि, गाई बस्तु, भेडा बाख्राका पहिले जन्मेका पशु ल्याउने गर्नु। आमेन। अब यहाँ चाहिँ इजरायलीहरू अहिले त हामी मण्डली भवन बनाएर प्रभुको आराधना गर्दैछौँ, धेरै खुसी छ। तर त्यो बेला इजरायलीहरू प्रतिज्ञाको देश जाँदाखेरि, मिश्रदेखि इजरायल जाँदाखेरि के थियो? पाल टाङ्दै उनीहरू भेडा बाख्रा खेद्दै हैन बस्दै दुःख गर्दै जाँदै थिए। उनीहरूको खानाको पनि व्यवस्था त्यति राम्रो थिएन एक किसिमले। हो, परमेश्वरले मन बर्साउनु भएको थियो, तर कसरी तरकारी खाने, कसरी मासु खाने यहाँ के थिएन। तर त्यो बेला पनि इजरायलीहरूले परमेश्वरको नाममा उनीहरूले दशांश भेटी, आराधना भेटी, विभिन्न बलिहरू एकदमै दिए है, उनीहरूले दिने नै गर्थे। अनि यसै गरी हामी अरू यो गन्ती 18 को गन्तीको पुस्तक 18 को गन्ती 18 को 21 मा पनि छ यो दशांश दिने कुरा। म तपाईहरुले कसैले पाउनुभयो भने पढिदिनुहोस्। गन्ती 18 को 21 र 26 दुईटा पद हामी हेर्नेछौँ। और 21 देखि 26 हैन, 21 र 26 म पढ्दिन्छु है। यहाँ चाहिँ यसरी लेखेको रहेछ कि तिमीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिमीहरूको अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। 21 ले यो भन्यो। अनि 26 मा लेवीहरूलाई भन, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इजरायलीहरूका दशांश जब तिमीहरू लिनेछौ तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु। आमेन। दशांश भेटी दिनु पनि एक किसिमको बलिदान हो, सेक्रिफाइस हो। जस्तो कि मैले भने मैले महिनाको जेन तेल दुःख गरेर 100 रुपैयाँ कमाएर ल्याएको थिएँ, तर मैले 10 रुपैयाँ प्रभुलाई दिनु भयो भनेको नि एक किसिमको बलिदान हो। त्यस्तै यो दशांश दिने कुरा हामीले बलिदान स्वरूप हामी प्रत्येकले इमानदारी ढङ्गले प्रभुलाई दिउँ भन्ने कुरा यहाँ छ प्रियहरू। अनि अब म तपाईहरुको बीचमा उपदेशक 3 अध्यायको 9 र 10 बाट पनि यहाँ के कुरा उपदेशक 9 अध्यायको 3 अध्यायको 9 र 10 है। यहाँ पनि यो दशांश र दिने कुरा अर्थात् यो बलिदानका कुराहरू के छ है, हामी यहाँ हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले परमेश्वरले मानिसहरूमाथि राखिदिनु भार मैले लेखेको छु। अब विशेष गरी परमेश्वरले हामीलाई यो दिने कुरा एक किसिमको भार होइन, परमेश्वरलाई हामी कति प्रेम गर्छौँ, परमेश्वरको कति हामी साँचो चेला चेली अर्थात् भक्त सन्तान भएर परमेश्वरको सेवा गर्दछौँ भन्ने कुरा पनि यो बुझ्ने कुरा हो है। अर्थात् यो परमेश्वरले हामीलाई दिनै पर्छ भनेर फेरि यो ट्याक्स तिरे जस्तो अनि फेरि तपाईँलाई ब्याजको स्याज पर्ने अर्थात् जरिवाना परमेश्वरले लाउनु हुन्न। र तपाईँ र हामीले कसैको कर्कारमा परेर दशांश दिने होइन, हामीले आफैले राजी खुसीले हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी परमेश्वरलाई माया गर्छौँ र यो परमेश्वरको आज्ञालाई हामी तसर्थ पालन गर्छौँ भन्ने उद्देश्यले हामीले दशांश दिने हो। र दशांश दिनै पर्छ, दिएन भने तपाईँ यो हुन्छ त्यो हुन्छ भन्ने होइन।
तर हो अवश्य पनि यहाँ मलाई कि 3 अध्यायको 8 देखि 12 मा भने जस्तै तपाईलाई भने जस्तो आशिष नहुन सक्छ, तपाईलाई बाधा हुन सक्छ, तपाईलाई श्राप पनि पर्न सक्छ। तर हामीले दशांश दिने कुरा एकदमै करकाममा दिने होइन, मण्डलीको करकाममा, व्यक्तिको करकाममा दिने होइन, राजे खुसीले दिने हो। आमेन। र कतिपल्ट मान्छेले के अरे अनुमान गर्दा रहेछन् भने संसारका मान्छेहरू, अब नेपालमा 30 देखि 40 लाख क्रिस्चियन छन्, 30 देखि 40 लाखले क्रिस्चियनले दशांश दियो भने त होइन, अब कम्तीमा नि उनीहरूले हिसाब निकाल्दो रहेछ कि 10,000 को होइन, 10,000 को दशांश 1,000, अब महिनाको त 30-40 लाखको दशांश हुँदो रहेछ भन्ने उनीहरूको अनुमान। अनि यत्रो पैसा चर्चलाई फाइदा भयो भनेर उनीहरूले हिसाब गर्दा रहेछ। वास्तवमा के सबै मान्छेले दशांश दिन्छन् त? दिँदैनन्। र सत्य मण्डलीमा कसैले पनि करकाप गर्दैन, ए तपाईले किन दशांश दिनु भएन भनेर भनिदैन। यो चाहिँ हामीले आफैले बुझेर दिने कुरा हो। आमेन। तर कतिपल्ट झुटा मण्डलीमा चाहिँ दशांश दिएन भने ए तिमी अब ठहरै हुन्छौ, मर्छौ भनेर पनि डराउँदा रहेछ। तर सत्य मण्डलीले कहिले पनि यो दशांश नदिएकै कारण दिने विश्वासी राम्रो, नदिने नराम्रो भन्दैन है। तर यो दिने कुरा हामीले आफैले बुझेर दिन्छौँ। आमेन। र यो कुरा धेरै महत्त्वपूर्ण कुरा छ कि यो दशांश दिने कुरा कोही परमेश्वरले हाम्रो जीवनमा राखिदिएको भार होइन, यो एक किसिमको मौका हो, परमेश्वरले दिनुभएको मौका हो हामीलाई। हामीले यो दशांश राजी खुसीले दिने हो है। र परमेश्वरको वचनले भन्छन् तिमीहरूले खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। खुसी साथ दिने कुरा कसैको करकाप छैन। र यो नदिएमा तपाईलाई के अरे जरिवाना पनि लाग्दैन, यो कुरा बुझ्नुपर्छ। र अब अन्तिममा हामी हेर्नेछौँ दोस्रो इतिहास 31 अध्यायको 4 र 5 पदमा पनि यहाँ पनि दशांशको कुरा छ। दोस्रो इतिहास 31 अध्यायको 4 र 5 मा है। दोस्रो इतिहासको पुस्तक दोस्रो इतिहास, त्यसमा पनि 31 अध्यायको 4 र 5 मा लेखेको छ कि पुजारीहरू र लेवीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहन् भनेर राजाहरूले यरुशलेममा बस्ने मानिसहरूलाई तिमीहरूले दिनुपर्ने भाग जुटाइदिउन् भनी हुकुम गरे। राजाको हुकुम इस्राएलीहरूलाई दिने बित्तिकै तिमीहरूले आफ्नो अन्न, नयाँ दाखमध्य, तेल, मह, जमिनका सबै उब्जनीका अगौटे फलहरू दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पुरा दशांश ल्याए। आमेन। अब यहाँ चाहिँ के भन्छ भने तिनीहरूले प्रशस्त मात्रामा थोकको पुरा दशांश ल्याए भन्नाले उनीहरूले पुराको पुरा दशांश ल्याए भनेको कुनै पनि अलिकति राखेर त्यो हनिनिया र सफिराले गरेको जस्तो होइन। उनीहरूले घर बेचेर ल्याएपछि उनीहरूले के दशांश ल्याए अनि अलिकति लुगाएछन् अनि अलिकति के रे दियो, अनि दिँदाखेरि के भयो उनीहरूलाई दण्ड आयो। परमेश्वरको पवित्र आत्माले देखायो नि होइन, हनिनिया र सफिराले गरेको पाप त्यो दिँदाखेरिको। र त्यस्तो प्रकारले हामीले होइन, पुराको पुरा दशांश परमेश्वरले देख्नुहुन्छ। मेरो कमाइ पनि परमेश्वरलाई थाहा छ, मेरो दशांश पनि परमेश्वरलाई थाहा हुनुपर्छ है। थाहा नै हुन्छ, थाहा हुँदैन भन्ने कुरा होइन। परमेश्वरको आँखामा, मान्छेको आँखामा के हुन्छ, छारो हाल्न सकिन्छ है, तर परमेश्वरको आँखामा छारो हाल्न हामी कोही पनि सक्दैनौँ, किनकि हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ है, एकदमै जान्नुहुने, देख्नुहुने है। मान्छेले लुकाउन सक्छ, छेगाउन सक्छ, तर हामी अब अन्तमा आमोस 4:4 भन्छ प्रत्येक तेस्रो वर्षमा आफ्नो दशांश ल्याऊ। अब त्यहाँ इजरायली नियमअनुसार त्यहाँ दशांश ल्याउने चलन थियो, तर अहिले चाहिँ 3 वर्षमा ल्याउने अर्थात् के गरेर ल्याउने। तर अहिले चाहिँ हामी परमेश्वरको मण्डलीमा महिने पछि अर्थात् हप्ते पछि अर्थात् 2 महिनामा 3 महिनामा हाम्रो कमाइ अनुसार हामी दशांश ल्याउन सक्छौँ। र दशांश अब यही हो कि 100%मा 10%, 10 भाग है। 100 भागमा
10 भाग मात्र हामीले परमेश्वरको लागि दिनु। जब हामी उदार चित्तले परमेश्वरको मण्डलीलाई दशांश दिन्छौँ के हुन्छ? हामीलाई पनि आशिष अनि मण्डलीका गतिविधि चलाउनलाई पनि सजिलो है। प्रभुका दासहरू कोही फुल टाइम सेवा गर्छन् होला, अथवा कोही सुसमाचारको लागि खट्छन् होला, अथवा कतै सुसमाचारका ट्याक्सहरू छाप्न सकिन्छ होला। अनि यस्तै कुरामा के हुन्छ? त्यो भेटीलाई, त्यो दशांशको भेटीलाई परमेश्वरको मण्डलीले चलाउँछ। र म आज तपाईँहरूलाई उत्साह दिन चाहन्छु र तपाईँ र मैले आजको दिनसम्म कसरी दशांश दिएका छौँ? के हामीले पुराको पुरा दशांश दिएका छौँ, अथवा के हामीले अलिअलि मात्र दिएका छौँ? के हामीले राजी खुसीले दशांश दिएका छौँ, के हामी खुसी भएर दशांश दिएका छौँ? यो कुरा हामीले आफैले जाँच गरौँ। र हामी यो दशांश दिने कुरामा हाम्रो के तलमाथि भएको छ भने हामीले आफैलाई जाँच गरौँ, आफूलाई सच्याउँ र परमेश्वरले हामीलाई प्रशस्त आशिष दिन खोजिरहनु भएको छ। हामीलाई मात्र होइन, हाम्रो परिवारलाई मात्र होइन, हाम्रो देशलाई नै आशिष दिन खोजिराख्नु भएको छ। आमेन। र तसर्थ प्रियहरू, हाम्रो अवस्था के छ? आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ र हामी दशांश दिने कुरामा इमान्दार हुन सकौँ। प्रभु हामीलाई इमान्दार बनाउनुहोस् र फेरि आफ्नो मण्डलीलाई दिने दशांश कहाँको मान्छेलाई है दिने कुरा पनि होइन हो। कोही व्यक्तिलाई दिनुपर्छ, कोही पास्टर, कोही अगुवालाई गाह्रो छ, साह्रो छ, दिने नै मन लाग्यो भने हामी अरू विशेष उसबाट दिने हो। त्यो कुरा पनि हामी थाहा गरौँ र प्रार्थना गरौँ। हामी यो दशांश दिने कुरामा अलमल नभएको होस्, हामी प्रार्थना गरौँ। र कतिजना अहिले मान्छेहरू आफ्नो कोही मण्डलीमा ठेगान नभएर कहिले कता जाने, अनि उनीहरूले त्यस्तो पनि सिकाउँछ। तिनीहरूदेखि पनि हामी होसियार हौँ र हामी प्रार्थना गरौँ र हामीले दशांश दिँदा पनि ठिक समयमा ठिक ठाउँमा भएर खुसी साथ दिन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी यो दशांश दिने कुरामा कतिपल्ट यो वचन अनुसार वचन जस्तै नबुझेर हामीले गल्ती गरेका छौँ। हामीलाई सहायता गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। अब आइन्दा हामीले ठिक प्रकारले आफ्नो मण्डलीलाई दशांश दिन सक्छौँ। प्रभु, यो दशांश भेटी जथाभावी दिने कुरा पनि होइन र यो दशांश भेटी लुट्ने कुरा पनि रहेनछ भन्ने कुरा आज हामीले यो वचनबाट बुझ्न सक्यौँ। प्रभु, यो वचनको लागि धन्यवाद। र प्रभु, तपाईँको मण्डलीलाई यो दशांश भेटीले सुव्यवस्थित रूपमा चलाउनको लागि त्यहाँ आराधना अनि त्यहाँका सेवा सङ्गति अनि त्यहाँ चाहिने भण्डारमा चाहिने कुराहरू जुटाउनको लागि सहायता हुन्छ। यो कुरा हामीले असल प्रकारले गर्नको लागि हे परमेश्वर, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ येशू तपाईँको जीवित नाममा चलाउँछौँ। स्वीकार गर्नुहोस्। आमेन। हुन्छ। अब